बहस परिवर्तनको। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, यति बेला नेपालका हरेक ठुला निकाय विवादित बन्दै गएका छन्। चाहे हामी अदालतको कुराकानी गरौँ अथवा राष्ट्र ब्याङ्कको कुराकानी गरौँ अथवा सेनाको कुराकानी गरौँ अथवा अर्थ मन्त्रालयको कुराकानी गरौँ, हरेक क्षेत्र नचाहँदा नचाहँदै विवादित बन्दै गएका छन्। यस्तो विवादित अवस्था किन आयो र यसलाई कसरी हल गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले नेपाल सरकारका पूर्व सचिव किशोर थापालाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ कार्यक्रममा। नमस्कार। सन्चै राम्रै हुनुहुन्छ? ठिक छ। लामो समयसम्म नेपाल सरकारको पूर्व सचिव भएर पनि काम गर्नुभयो होइन? अहिले सरसर्ती हेर्दै गर्दा नेपाली उच्च पदस्थ कर्मचारीहरू पनि विवादित र नेपालका जुन विवाद नआउनु पर्ने संस्थाहरू हुन् तिनीहरू पनि विवादमा आउन थाले। चाहे राष्ट्र ब्याङ्कको कुराकानी गरौँ अथवा चाहे अर्थ मन्त्रालयको कुराकानी गरौँ, न्यायिक क्षेत्रको कुराकानी गरौँ होइन, हरेक क्षेत्र विवादित। कस्तो लाग्छ? यो विवादित चाहिँ दुई कारणले भएको देखिन्छ। एउटा कारण चाहिँ अब व्यथितिको मात्रा पनि बढेको छ ती निकायहरूमा। दोस्रो कारण चाहिँ त्यो व्यथितिमा जनचासो पनि एकदम बढेको छ। विशेष गरी सञ्चार माध्यमले गर्दाखेरि त्यहाँ भएका साना साना घटनाहरू पनि अब बाहिर सञ्चार माध्यममा जुन किसिमबाट आउँछ त्यो आउँदाखेरि धेरै जनचासो पनि बढेको हुनाले अब विवाद बढ्नुमा चाहिँ यो सञ्चार माध्यमको पनि भूमिका देख्छु म। लामो समयसम्म चाहिँ अब उच्च पदस्थ कर्मचारी भएर देशको सेवा गर्नुभयो होइन, थुप्रो मन्त्रालयमा काम गर्नुभयो, देशको लागि ठुलो योगदान पनि दिनुभयो होइन। अलि पछि चाहिँ देशको साथै अलिकति राजनीतिक क्षेत्रमा आएर पनि सेवा गरौँ भन्ने जोस जाँगरका साथ आउनु भएको थियो। तर अहिले पछिल्लो समय हेर्नु भएका दलहरू फुटेर टुक्रा टुक्रा होइन, अनि ती दलहरू पनि टुटाटुट, फुटाफुट, कुटाकुट, जतिसक्दो चाहिँ धेरै दलहरू बनाउने, आफै अध्यक्ष हुने, आफै चाहिँ अब त्यो पावर सत्ता पहुँच पुग्ने अस्वस्थ खालको राजनीतिक प्रतिस्पर्धा बढेको छ। कस्तो लाग्छ? अब हुन त अब हामीले झट्ट हेर्दाखेरि राजनीति भनेको यस्तै हो भनेर धेरैले बुझ्दछौँ होइन। वास्तवमा राजनीति भनेको त सबै नीतिको राजा हो नि त। त्यो राजनीतिले नै सबै नीतिलाई निर्देशित गर्ने हुनाले त्यो त एकदमै स्वच्छ, सभ्य, व्यवस्थित नै हुनुपर्ने हो र जसले देशको चाहिँ एउटा शासन व्यवस्थालाई पनि हाँक्ने हो त्यसले। तर अब हाम्रो देशमा त राजनीति भनेको एउटा सेवाभन्दा पनि पेसा भएको छ, एउटा व्यवसाय भएको छ। अझ म त यसलाई त व्यवसाय भन्दा पनि यो धन्दा भन्न रुचाउँछु। एउटा धेरैको लागि यो धन्दा भएको छ। त्यस कारण यो धन्दावालहरूले गर्ने कामै यही हो नि, आफ्नै पार्टीलाई फुटाउने अनि आफ्नो विचार नमिलेसँग गठबन्धन गर्ने अनि सत्तामा पुगेर चाहिँ जुन देशको लागि जुन काम गर्नुभन्दा आफ्नै गुटको, आफ्नै चाहिँ पार्टी, आफ्नै परिवारको लागि चाहिँ काम गर्ने र अब आफ्नो फाइदाको लागि राष्ट्रलाई नै दाउमा राखेर काम गरिदिने, यो धन्दावालहरूको त अब कामै यही हो नि। हेर्नु न, अब जस्तो अब पछिल्लो समय चाहिँ जनताहरू चाहिँ अब राजनीतिक दलहरूप्रति दिक्क भएर अथवा राजनीतिक दलहरूको खासै भिजन मिसन नदेखेर होला होइन, सकेसम्म स्वतन्त्रहरूलाई चाहिँ जिताउन पाए हुन्थ्यो, स्वतन्त्रले केही गर्छन् कि भनेर स्वतन्त्रप्रति चाहिँ जनताहरूको आकाङ्क्षा बढेको जस्तो देखिन्छ होइन। अनि त्यसो हुँदै गर्दा पनि झन् धेरै दलहरू जुट्न थाले होइन, हुन थाले। तर फेरि अर्कोतिर फेरि चिन्ता र चासो के छ भने स्वतन्त्रलाई त सबैको स्वागत नै छ, तर स्वतन्त्रहरू चाहिँ त्यति लामो लङ टर्म भिजन नभएका होइन, जितेर आइहाले पनि एक दुईवटा मात्रले जित्ने, उनको चाहिँ त्यो ठुलो हुलमुलमा चाहिँ उनको आवाज बोली सुन्ने ठाउँ पनि हुँदैन, सुनाउने ठाउँ पनि हुँदैन, पछाडि पर्छन् भन्ने खालको गुनासो पनि सुनिन्छ नि। फेरि यसमा यो एकदमै मलाई दुर्भाग्य नै लाग्छ कि 70-80 वर्षदेखि राजनीतिक मैदानमा आएका ठुल्ठुला दलहरू जसको ठुलो विरासत पनि छ, ती दलहरूप्रति चाहिँ आम जनताको वितृष्णा हुने चाहिँ एकदमै दुर्भाग्यपूर्णै लाग्छ है। किनभने उनीहरूले नेपालको राजनीतिक आन्दोलनमा त धेरै योगदान त गरेका छन्, धेरै बलिदान पनि गरेका छन्, धेरै त्याग पनि गरेका छन्। त्यस्तो किसिमको राजनीतिक दलहरूप्रति पनि अहिले आम जनतामा वितृष्णा भएको छ। त्यो वितृष्णा हुनको कारण के छ भने जनताले उनीहरूबाट जे अपेक्षा गरेका थिए त्यो उनीहरूले डेलिभरी गर्न सकेनन्। पटक पटक उनीहरू सत्तामा पुगे र जनताले उनीहरूलाई त्यहाँ चाहिँ कसैलाई बहुमत दिएर पुर्याए, कसैलाई अल्पमत दिएर पुर्याए। सत्तामा पुर्याउँदाखेरि पनि त्यो सत्तामा पुगेपछि उनीहरूले जुन डेलिभरी गर्नुपर्थ्यो देशको लागि, जनताको लागि, त्यो डेलिभरी गर्नमा चाहिँ पटक पटक चुकेका छन्। त्यसले गर्दा एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, धेरै पल्ट पनि अब 4-4 पल्ट, 5-5 पल्ट प्रधानमन्त्री हुँदाखेरि पनि त्यो डेलिभरी हुन नसक्दाखेरि मान्छेमा कस्तो भयो भने यो राजनीतिक दल भनेकै खराब रहेछ, ती दलका नेतै खराब रहेछन्, यो किसिमको यो दलीय प्रणाली खराब रहेछ, त्यसकारण यो दलभन्दा बाहिरबाट चाहिँ उम्मेदवार छान्नु पर्यो, दलभन्दा बाहिरबाट चाहिँ हाम्रो प्रति छान्नु पर्यो भनेर जनताले त्यो बाहिर जुन
आफ्नो प्रतिनिधिको जुन खोजी गरिरहेको छ, आफ्नो नेताको जुन खोजी गरिरहेको छ, मलाई लाग्छ कि यो बहुदलीय व्यवस्थाको लागि ठुलो चाहिँ यो चाहिँ दुर्भाग्य हो र यो खतराको घन्टी पनि हो। अब जनताले त थापा सर 2007 सालमा पनि बलिदान गरेकै हुन्। 2000 चाहे हामीले 15 साल भनौँ, 19 भनौँ, 36 साल भनौँ होइन, 47 सालको त त्यत्रो जनआन्दोलन भयो होइन। त्यसपछि फेरि अब अलिकति ठुलै क्रान्ति गरेर चाहिँ देश विकास हुन्छ कि भनेर कुनै एउटा दल चाहिँ अब युद्धमा पनि जाँदै गर्दा गृहयुद्ध पनि भयो होइन, लामो समयसम्म 62-63 को आन्दोलन पनि भयो। राजा गइसकेपछि देशले चाहिँ आमूल जुन विकासमा फड्को मार्ला अथवा देश समृद्ध होला भनेर राजतन्त्र पनि गएको अवस्था छ, गणतन्त्र आएको अवस्था छ। तर हामी जति अगाडि आउँदैछौँ त्यति चाहिँ लगभग देशको अवस्था पछाडि धक्रिँदैछ होइन। मलाई ठिकै भन्नु, मलाई कस्तो लाग्छ भनेदेखि जति पनि अब हामीले 7 सालको देखेनौँ होइन, 17 साल घटना पनि हामीले देखेनौँ, तर 36 साल 46 साल 62-63 सम्मका यी घटनाक्रम हेर्दै जाँदाखेरि मलाई के लाग्यो भने भन्नलाई चाहिँ मान्छेले हामीले क्रान्ति गऱ्यौँ, आन्दोलन गऱ्यौँ भनेर भन्छन्, त्यसमा एकदमै गौरव गर्छन्, हामीले चाहिँ देशमा ठुलो परिवर्तन ल्यायो भनेर पनि भन्छन्। तर त्यो परिवर्तन चाहिँ कसको लागि आयो त भन्दा जो त्यसका चाहिँ जो भागीदार हुन्, जो त्यसका सञ्चालक हुन्, उनीहरूको लागि परिवर्तन आयो। वास्तविक रूपमा नेपाली जनतालाई सशक्त बनाउने, नेपाली जनतालाई इम्पावर गर्ने खालको, आम नागरिकलाई इम्पावर गर्ने खालको चाहिँ परिवर्तन त त्यो आएन नि त। अहिले मान्छेको आक्रोश पनि त्यही हो नि, जो त्यसमा लागे, आन्दोलनमा लागे, ती मान्छेहरूको जीवन स्तरमा त अब आकाश जमिनको फरक परेको छ। अहिले पत्याउनै नसक्ने गरी उनीहरूको जीवनस्तर चाहिँ अकासिएको छ। तर जो चाहिँ अब चाहिँ आम मानिसहरू जो आफ्नो पेसा व्यवसाय इलम गरेर जुन बसेका मान्छेहरूलाई त गाह्रो भएको छ नि त अहिले। उनीहरूको लागि त यो गणतन्त्र लोकतन्त्रको जुन फल उनीहरूले पाउनुपर्ने हो, जुन डिभिडेन्ड भनिन्छ नि, त्यो डिभिडेन्ड त उनीहरूले त्यो लाभ त पाएन नि। त्यस कारण त्यो आन्दोलन अथवा भनौँ त्यो चाहिँ जुन सत्ता परिवर्तनको, व्यवस्था परिवर्तनको जुन लाभांश हो, त्यो लाभांश चाहिँ आम जनतामा पुग्न नसकेका हुनाले अहिले यो आक्रोश चाहिँ बढेको जस्तो लाग्छ। अब हामीले कुनै पार्टी विशेषलाई इङ्गित गरेर बोल्न खोजेको होइन, एउटा उदाहरणको रूपमा दिने हो भने चाहिँ जस्तो अब ठुला पार्टी भनौँ न, माओवादी कुनै बेला ठुलो पार्टी भएर आएको थियो, एकदमै ठुलो पार्टी, जनताको विश्वास जितेर आएको, जनताको आशा पनि बोकेर आएको, ल हेर्नु अहिले फुटेर टुक्रा होइन, छताछुल्ल भत्ताबुङ नै भइहाल्यो। एमालेको कुराकानी गर्नुहुन्छ भने अब चाहिँ केपी ओलीको छुट्टा, वामदेवको छुट्टा पार्टी, राष्ट्रिय एकता अभियान, उतापट्टि माधव कुमार नेपालको छुट्टा होइन, अझै त्यहाँ पनि टुक्रा होला। काङ्ग्रेसको कुराकानी गर्नुहुन्छ भने हेटेरोजिनियस आइडियाज भन्छ नि, नमिलिकन त्यहाँ चाहिँ नमिली बस्नुपर्ने अवस्था छ नेताहरूबिच काङ्ग्रेसमा पनि होइन। यस्तो अवस्था छ भनिसकेपछि त राजनीतिक ठेकेदार, उच्च पदस्थ व्यक्तिहरू जो ठुलो पोस्टमा छन् राजनीतिको, उनलाई हालिमुहाली गर्नको लागि त दल बनाउने रहेछ नि त होइन। यो ठिकै भन्नुभयो। कस्तो देखियो भने वास्तवमा एउटा विचारधारा बोकेका मानिसहरूको प्रतिनिधित्व गर्दै राजनीतिक दलहरू बन्ने हो। राजनीतिक दल भन्दा एउटा विचारहरूको एउटा चाहिँ एउटा सङ्गठन त हो नि, एउटा विचार बोकेको सङ्गठन हो। अब त्यो विचार त अब सुन्ने नै भइहाल्यो दलहरूको होइन। मैले हेर्दा त कस्तो लाग्छ भने यी दलहरू भन्नेहरू त अहिले एउटा चाहिँ प्राइभेट कम्पनी जस्तो भएको छन्। प्राइभेट कम्पनी भएका छन्, त्यसका सेयर होल्डरहरू छन्, त्यसको एउटा बजार छ, त्यसका चाहिँ होलसेलरहरू छन्, रिटेलरहरू छन्, त्यसका चाहिँ प्रमोटरहरू छन्, इन्भेस्टरहरू छन्। एउटा जसरी एउटा कम्पनीमा हुन्छ नि, त्यस कारण यो टुट्ने फुट्ने पनि, यो जसरी कम्पनीहरू मर्ज हुन्छ, फुट्छ, भए जस्तै यी पार्टीहरू पनि टुट्ने फुट्ने जुन भइरहेका छन्, वास्तवमा यो अब राजनीतिक दलभन्दा पनि एउटा कम्पनी मोडलमा चाहिँ यिनीहरू गएको छन्। अब कुन कम्पनीको को सिइओ भन्ने कुरा मात्रै हो यो। त्यस कारणले यो राजनीतिक दल, त्यसको नेता, त्यसको चाहिँ एउटा आदर्श पात्र, एउटा चाहिँ जुन एउटा हुन्छ नि, एउटा चाहिँ आइकन जस्तो त केही पनि होइन। खालि चाहिँ के भने एउटा जब यो राजनीति जब व्यवसाय र धन्दामा परिणत हुन्छ, व्यवसायमा त नाफाकै कुरा हुन्छ नि। त्यस कारण नाफा बाँडफाँडमा झगडा परेपछि पार्टी फुट्ने हो, कुरा मिलेपछि पार्टी जुट्ने हो। त्यस कारण यो एकदमै नाफाको व्यवसाय नै हो। यो कुनै एउटा जनताको सेवा गर्ने राजनीति भनौँ न, एउटा चाहिँ सबै नीतिको राजाको रूपमा चाहिँ जाने त यो भएको म देख्दिनँ। अब पछिल्लो समय हेरौँ न, अब हामीले कसैलाई आक्षेप लाउन खोजेको होइन। जस्तो अब केही समय कुनै एउटा व्यक्तित्व अर्थ मन्त्रालयमा जानुभयो होइन, करको दायरा हेरफेर गर्दा जेठको 15 गते चाहिँ बजेट बाहिर ल्याउने कुराकानी थियो। जेठको 14 गते चाहिँ कुनै एउटा अनाधिकृत व्यक्तिहरूलाई चाहिँ लगेर करको दायरा हेरफेर गरायो भन्ने आरोपमा चाहिँ अहिले मन्त्रीले राजीनामा दिनुपरेको अवस्था छ र कर्मचारीहरूले चाहिँ दबाब र प्रभावमा परेर मन्त्रीको आदेश मानेको अवस्था पनि मानेर काम गरेको भन्ने आरोप लागेको छ र अहिले चाहिँ छानबिन पनि हुँदैछ होइन। अब अर्थ मन्त्रालय जस्तो होइन आर्थिक ढुकुटी मानिने ठाउँ चाहिँ यति विवादित भएको छ अहिले होइन। अब नेता त गनाए होइन, उहाँहरूले काम गर्ने मन्त्रालयहरू पनि विवादित बन्न थाले। क्या दुःख लाग्छ? एकदमै दुःख लाग्छ नि। किनभने म आफै त्यो निजामती सेवामा लामो समय बसेर
काम गरेको र म त आफूलाई म निजामती कर्मचारी हुनुमा म गौरवको महसुस गर्छु। मलाई कुनै किसिमको हिंताबोध पनि हुँदैन। जहाँ जाँदाखेरि म एउटा पूर्व कर्मचारीको हिसाबले म प्रस्तुत हुन्छु र नेपालको निजामती प्रशासनको आफ्नै यसका चाहिँ सबल पक्ष, यसका दुर्बल पक्षहरू छन्, यसको आफ्नै विरासत छ, यसका चाहिँ उपलब्धिहरू पनि छन् हैन, यसका कमी कमजोरी पनि छन्। तर पनि यो मुलुकलाई यो अवस्थासम्म अब जुन यसले चाहिँ ल्याएको छ, यसमा निजामती प्रशासनको ठुलो हात छ। सँगसँगै अरू पनि क्षेत्रका मान्छेहरूको चाहिँ योगदान छ, त्यो छैन भन्दिनँ। तर निजामती प्रशासनले चाहिँ द्वन्द्वको बेलामा पनि मुलुक सञ्चालन गरेकै हो। द्वन्द्वपछि पनि जो एउटा राजनीतिक एउटा चाहिँ अन्योल अस्थिरता हुँदाखेरि पनि यसले चाहिँ आफ्नो चाहिँ राजकाजलाई, राज्य व्यवस्थालाई सम्हालेकै हो र अहिले पनि यसले सम्हालिरहेकै छ। तर अब यसलाई यति कमजोर बनाइएको छ, बनाइँदैछ, यति कमजोर बनाइँदैछ कि अब सबै कर्मचारीलाई राजनीतिक दलका कार्यकर्ता बनाउन खोजिँदैछ। कर्मचारी भने कुनै अमुक दलको चाहिँ कार्यकर्ता हुन सक्दैन, हुँदैन। यो त सबै राष्ट्रको सम्पत्ति हो नि। कुनै पनि दल सत्तामा जाँदाखेरि उसले आनन्दसँग चाहिँ त्यसलाई चाहिँ चलाउन सक्नुपर्छ। त्यसबाट उसले चाहिँ त्यसको जुन एउटा फाइदा लिन सक्नुपर्छ हैन, त्यसलाई ड्राइभ गर्न सक्नुपर्छ। त्यसकारण त्यो किसिमको चाहिँ हुनुपर्नेमा अब प्रत्येक चाहिँ अब राजनीतिक दलहरू तिनका चाहिँ एउटा चाहिँ नेताहरूले चाहिँ यसलाई चाहिँ कार्यकर्ता जस्तो बनाउन जुन खोज्दाखेरिको अवस्था यो हुन्छ। अब भोलि यो के कुन हालतमा पुग्छ भन्दाखेरि चाहिँ अब कुनै पनि दलको चाहिँ दल चाहिँ त्यहाँ सत्तामा पुग्दाखेरि पनि निजामती प्रशासनलाई चलाउनै नसक्ने अवस्थामा पुग्छ। किनभने आफ्नो दलको चाहिँ नेता मन्त्री आयो भने उसले सहयोग गर्छ, अर्को दलका भने गर्दैन भनेपछि त त्यो त अप्ठ्यारो भइहाल्यो नि। त्यसकारण जुन एउटा राज्यका जुन अङ्गहरू हुन् त्यसमा निजामती प्रशासन पर्छ, प्रहरी पर्छ, सेना पर्छ, अदालत लगायत विभिन्न चाहिँ कुराहरू पर्छन्। यी चिजहरू भनेको चाहिँ यो दलीयभन्दा माथि उठ्नुपर्ने, दलीय चाहिँ जुन एउटा चाहिँ दलभन्दा माथि उठेर यो राष्ट्रको चाहिँ एउटा अङ्ग हुनुपर्नेमा अब दलका अङ्गहरू, दल विशेषका अङ्गहरू हुन थालेपछि त्यहाँनिर यो समस्या पर्याप्त हो। यो त अझ बढ्दै जाने देख्छु। त्यसकारणले यो त एउटा चाहिँ कस्तो बुझ्नुपर्छ भने राजनीति गर्ने र देशमा शासन गर्छु भन्ने मानिसहरूले त यी निकायहरूलाई कसरी चाहिँ निष्पक्ष बनाउने, कसरी यिनीहरूलाई न्युट्रल रूपमा राख्ने र यिनीहरूलाई व्यावसायिक बनाउने, यिनीहरूलाई चुस्त फुर्त बनाउने, व्यावसायिक बनाउने र आफूले दिएको आदेश चाहिँ पालना गर्न सक्ने जुन बनाउने जानुपर्नेमा त्यसलाई यति कमजोर र यति चाहिँ अब एउटा चाहिँ भनौँ लो मोरलमा चाहिँ राख्न खोजिएको छ। यसले चाहिँ अब डेलिभरी गर्नलाई गाह्रो छ। त्यसकारणले जसले जतिसुकै क्रान्तिकारी कुरा गरे तापनि त्यो डेलिभरी गर्न नसक्नुको कारण के, त्यो डेलिभरी गर्ने जुन मेकानिजम हो त्यो मेकानिजम चाहिँ पङ्गु भएपछि, त्यसको मोरल एकदमै लो भएपछि र त्यसले चाहिँ एकदमै एउटा चाहिँ आफ्नो जुन एउटा व्यावसायिकता चाहिँ कायम गर्न नसकेपछि त डेलिभरी गर्दैन। अहिले नेपालमा भएको त्यही सञ्चार माध्यममा पुँजीगत खर्च भएन भन्नुहुन्छ, असारे विकासका कुराहरू गर्नुहुन्छ। किन भन्दाखेरि त्यो काम गर्ने क्षमता नै ह्रास आइसक्यो नि त। कर्मचारी तन्त्रले चाहिँ एउटा खुलेर आफ्नो चाहिँ आत्मबल, एउटा चाहिँ मनोबल उच्च राखेर काम गर्न सक्ने अवस्था नभएपछि त कहाँबाट काम हुन्छ। स्वच्छ छविको कर्मचारी लोकसेवाबाट गएर लगभग 18-20 वर्षसम्म त काम गर्छ हैन। तर काम गर्छ अनि अब नेपाली राजनीतिमा कुनै नेता अथवा मन्त्री मन्त्रालयमा जानु भनेको त घरमा पाहुना आएको जस्तो भयो। किनभने ऊ आज मन्त्री छ, कुनै पनि बेला भोलि अथवा कुनै पनि दिन चाहिँ उसको मन्त्री पद जतिसक्दो चाँडो खुस्किन्छ नेपालमा हैन। 8 महिना, 10 महिना, 12 महिना, 1 वर्षभन्दा उता गएको देखेको छैन। तर अब लामो समयसम्म कुनै मन्त्रालयमा लामो समयसम्म काम गरेका अनुभव भएका कर्मचारीलाई दबाब र प्रभावमा पारेर एउटा नेता गएर त्यहाँ चाहिँ दबाब र प्रभावमा पार्दै गर्दा न योजनाहरू राम्रोसँग लागू हुने, न देश बन्ने हैन, व्यक्तिगत स्वार्थले चाहिँ मन्त्रालयको बागडोर सम्हाल्दै गर्दा त मन्त्रालयहरू पनि विवादित, कर्मचारीको मनोबल पनि गिर्दो अनि विकास पनि नहुने हैन। यसमा यसरी बुझ्नुपर्छ, कर्मचारी भनेको चाहिँ राजनीतिक नेतृत्वले अराएको काम गर्ने संयन्त्र हो, त्यो एउटा व्यक्ति हो अथवा एउटा पात्र हो त्यो है। त्यसले गर्दाखेरि अब कर्मचारीले अब मन्त्रीलाई नै थ्रेट गर्ने, मन्त्रीलाई नै अब चाहिँ धम्की दिने भन्ने कुरा त हुँदैन। मन्त्रीको आदेश त पालना गर्नै पर्छ। माग त जायज हुनु पर्ला हैन मन्त्रीहरूको पनि। के हुनुपर्छ मैले त्यो भन्नु लाग्यो, त्यो चाहिँ मन्त्रीको आदेश कस्तो हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो। किनभने कानुन, नियम कानुन नीति बनाउने काम त कर्मचारीको होइन नि, त्यो त राजनीतिक नेतृत्वले बनाउने हो। उनीहरूले नै बनाएको नीति नियमको कार्यान्वयनकर्ता मात्रै कर्मचारी हो। त्यसकारणले एउटा नीति नियम बनाएर उसले जुन कार्यान्वयन गर्दाखेरि त्यसले त्यसरी किन कार्यान्वयन गरिस्, त्यो चाहिँ नियमको चाहिँ किन अडान लिस् भनेर कुनै मन्त्रीले भन्न चाहिँ मिल्दैन है। यदि चाहिँ होइन त्यो नीति नियम ठिक छैन भने मन्त्रीलाई लाग्छ भने त्यसलाई बदल्न त सकिहालिन्छ। राजनीतिक नेतृत्वको हातमा भएको भने त नीति नियम र नियम कानुन त राजनीतिक नेतृत्वको हातमा छ नि। यो देशलाई कसरी शासन गर्ने, कुन डिरेक्सनमा लाने भन्ने त राजनीतिक नेतृत्वले गर्ने कुरा हो नि। त्यो चाहिँ नीति नियमहरू जुन बनिसक्यो त्यसको कार्यान्वयन गर्ने काम चाहिँ अक्षरशः पालना गर्ने र कार्यान्वयन गर्ने काम कर्मचारी तन्त्रको हो। त्यसकारणले
मन्त्रीले दिएको जुन आदेश कानुन सम्मत आदेशको पालना गर्नु चाहिँ कर्मचारीको कर्तव्य हो। त्यो आफ्नो दायरा चाहिँ कर्मचारीले नाग्न चाहिँ मिल्दैन। कर्मचारी आफै नेता भएर मन्त्रीलाई चाहिँ थ्रेट गर्न चाहिँ मिल्दैन। तर के भन्दाखेरि मन्त्रीहरूले पनि आफ्नो नीति नियम मुताबिक नीति परिभित्र रहेर चाहिँ आदेश दिनु पर्यो, त्यो अनुसारको निर्णय गर्नु पर्यो। त्यसका नीति नियमभन्दा बाहिर गएर जब कर्मचारीले यो गर त्यो गर भन्न थालिन्छ अनि त्यसपछि त्यहाँ कन्फ्लिक्ट आउँछ, द्वन्द्व हुन्छ अनि विवाद आउने पनि त्यही हो। जे जति अहिले तपाईँले विवादका कुराहरू गर्नुभयो, नीति नियमले एउटा कुरा भन्छ, व्यवहारमा अर्को भएको छ हैन। नीति नियमले चाहिँ बजेट बनाउने बेलामा अर्थ मन्त्रालयमा पुरा चाहिँ सिल गर्नुपर्छ भनेर चाहिँ नीति नियमले भन्छ, अनि व्यवहारमा कुनै एउटा चाहिँ अवैध मान्छे त्यहाँ छिरिदिन्छ भनेपछि त अनि विवाद हुनु स्वाभाविक हो नि। त्यसकारणले यस्तो अवैध कार्यालय, अनियमित कार्यालय र गैर कानुन जुन कार्यहरू हो त्यो कार्य गराउनलाई यदि राजनीतिक नेतृत्वले कर्मचारीलाई दबाब दियो भने चाहिँ त्यहाँनिर कर्मचारीले चाहिँ एउटा इमान्दार कर्मचारीले त्यसको प्रतिवाद चाहिँ गर्नुपर्छ। त्यो अब नेपालमा चाहिँ पढेका एकदमै राम्रो भिजन भएका नेताहरू पनि हुनुहुन्छ, तर नेपाली परिवेशमा सरसर्ती हेर्दै गर्दा चाहिँ अब नेताहरू कस्तो भइदिनु भने सुरुमा चाहिँ कुनै पनि बाबुआमाले छोराछोरीलाई चाहिँ डक्टर बन, पाइलट बन भन्ने अथवा इन्जिनियर बन भन्ने, त्यो पनि भएन भने चाहिँ सरकारी कर्मचारी, उच्च पदस्थ कर्मचारी, त्यो पनि भएन भने प्राइभेट निकायको कुनै एउटा हैन प्राइभेट संस्थाको कुनै एउटा कर्मचारी बन्ने, त्यो पनि भएन भने अझै तलको कुनै एउटा भनौँ न एउटा शिक्षक कोही बन्ने अथवा कुनै एउटा पेसा गर्ने, अन्त कोही फिट भएन भने चाहिँ राजनीतिमा प्रवेश गर्ने परिवेशले राजनीतिमा त्यो खालको भिजन, लङ टर्म भिजन भएको मानिसहरू पनि खासै देखिन छाडे र त्यहाँ पुगिसकेपछि चाहिँ उनीहरूले राजनीतिलाई मागी खाने भाँडो र पेसा बनाए भन्ने खालको कुरा सुनेको छ। अब यस्तो कुराहरू बराबर सुनिन्छ हैन। अब यो कस्तो हुन्छ भने राजनीति भनेको नि समाजको ऐना त हो नि। आखिरमा लोकतान्त्रिक व्यवस्था, अब तानाशाही व्यवस्थामा त अब तानाशाहले जे चाह्यो त्यही हुन्छ, तर लोकतान्त्रिक व्यवस्थामा त जनताले नै अब राजनीतिलाई बनाउँदै जाने, जनताले नै शुद्धिकरण गर्दै जाने हो। अब यो के भने सामाजिक मूल्य मान्यतामा आधारित हुन्छ त्यो हैन। अब हामीहरू अब एउटा चाहिँ कृषि प्रधान मुलुक अथवा कृषिमा आधारित हाम्रो समाज, हाम्रो धर्म, संस्कृति, रीतिरिवाज चाहिँ कृषिमा आधारित छ नि त। त्यो कृषिमा आधारित समाजबाट चाहिँ हामी बिस्तारै अब अहिले चाहिँ बढी अब अहिले चाहिँ भनौँ न अब औद्योगिकरणतर्फ र अझ सेवा क्षेत्रतिर गएको समाजमा अब यो राजनीतिको बारेमा पनि मान्छेको बुझाइ चाहिँ त्यति स्पष्ट छैन। मान्छेले राजनीतिलाई जो नीतिहरूको राजा भनेर बुझेकै छैन कि, आखिरमा नीतिको राजा हो नि त्यही हो। र यो राजनीतिले नै समाजको रूपान्तरण गर्छ, देशको रूपान्तरण गर्छ भन्ने कुरा बुझेको छैन। र मेरो एउटा भोटले नै यो समाज रूपान्तरण गर्नको लागि यो मेरो चाहिँ योगदान हो, यो मेरो प्रतिनिधि मैले छाने हो। कसैलाई मैले चाहिँ फेभर गरेको होइन, कसैले भोट माग्न आएर मैले चाहिँ भोट दिएको होइन, कसैको पैसा खाएर मैले दिएको होइन। मैले चाहिँ मेरो प्रतिनिधि छानेको हो भनेर त्यसरी बुझ्ने र बुझाउने काम पनि त्यति भएको छैन। त्यसले गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भने तर एउटा कुरा, राजनीतिमा लाग्ने मान्छेहरूले आफ्नो घर परिवार, आफ्नो व्यक्तिगत सुखहरू यो त्याग गरेको हुन्छ कि, आफ्नो जीवनै अब ज्यानै चाहिँ जोखिममा राखेको हुन्छ, आफ्नो घर परिवारलाई उसले चाहिँ त्यागेको हुन्छ, धेरै ठुलो चाहिँ उसले चाहिँ त्यहाँ त्याग पनि गरेको हुन्छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसले त्यो डिमान्ड पनि गर्छ। वास्तव राजनीतिले चाहिँ परिवारको लागि मात्रै हेर्ने, आफ्नो मात्रै हेर्ने मान्छेले त त्यो राजनीति गर्न सक्दैन हैन। त्यसकारणले त्यो क्षमता भएका मान्छे उसले नपढाया होला अथवा पढाइ कम होला उसको हैन, उसको चाहिँ विज्ञता कम होला, तर चाहिँ राजनीति भने बेग्लै चिज हो। त्यसमा जनतालाई एउटा जनताको प्रतिनिधित्व गर्न सक्ने, जनताको चाहिँ नाडी छाम्न सक्ने, उसको संवेदना बुझ्न सक्ने क्षमता चाहिँ हरेक राजनीतिक उसमा हुन्छ, धेरै थोरै मात्रै हो। तर हाम्रो देशमा एउटा के भयो भने हाम्रो देशमा जो राजनीतिक कार्यकर्ताहरू छन् त्यो राजनीतिक कार्यकर्ताहरूले जुन किसिमको प्रशिक्षण दिनुपर्थ्यो नि, प्रशिक्षण चाहिँ केमा दियो भने युद्ध गर्नलाई, आन्दोलन गर्नलाई, ढुङ्गामुढा गर्नलाई, आगजनी गर्नलाई प्रशिक्षण भयो हैन, मान्छेको हत्या गर्न प्रशिक्षण भयो। तर सत्तामा गएर चाहिँ कसरी शासन गर्ने त, गाउँपालिका कसरी चलाउने, नगरपालिका कसरी चलाउने, मन्त्रालय कसरी चलाउने, राज्यका अङ्गमा बसेर कसरी भन्ने यो कुराको प्रशिक्षण चाहिँ पटक्कै छैन, अहिलेसम्म छैन। मैले हेर्दाखेरि नेपालका कुनै पनि स्थापित चाहिँ राजनीतिक दलहरूमा चाहिँ आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना नेताहरूलाई चाहिँ मन्त्री भएपछि यो गर्नुपर्छ भने कुनै किसिमको तालिम हुँदैन, त्यस्तो स्कुलिङ छैन। अब सबै मन्त्रालयका भाग, ठुल्ठुला मन्त्रालयको भाग खोज्न सबै तयार, तर त्यो मन्त्रालयका चाहिँ मुद्दा इस्युजहरू यो हुन्, त्यो मन्त्रालयमा गएर हामीले चाहिँ यसरी गर्नुपर्छ भने कोहीसँग एउटा कुनै भिजन पेपर चाहिँ छैन। कुनै मन्त्रीजी, मैले धेरै मन्त्रीसँग मैले चाहिँ बेहोरेँ, कुनै पनि मन्त्रीजीहरू चाहिँ कुनै एउटा एजेन्डा आफ्नो चाहिँ पार्टीको एजेन्डा लिएर पनि त्यहाँ आउनुहुन्न, उहाँको व्यक्तिगत त होलान्। तर किनभने उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि अब हामीलाई त अत्तो मन्त्री होला कि नहोला, अब बेलुका चाहिँ शपथ ग्रहण गर्नुपर्ने छ, 1 घन्टा पहिलेसम्म पनि थाहा हुँदैन हामीलाई, अनि के तयारी गरेर आउने भन्नुहुन्छ। त्यो त पार्टीले हेर्नु पऱ्यो नि त। आफ्ना चाहिँ भनौँ न सिनियर चाहिँ जुन नेताहरू जो मन्त्री बन्नको लागि योग्य छन् उनीहरूको लागि त प्रशिक्षण दिँदै जानु पऱ्यो नि। त्यसो गर्दाखेरि भोलिले के हुन्छ, एउटा कुरा त के हुन्छ, त्यो शासन शैलीमा उहाँहरू चाहिँ अभ्यस्त हुनुहुन्छ र
निर्णयहरू गर्न सहिलो हुन्छ, निर्णय पनि सही निर्णय हुन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भने उहाँहरूले चाहिँ जुन भोलि त्यो पार्टीलाई पनि राम्रो हुन्छ नि त। त्यो मन्त्रीले कुनै मन्त्रालयमा राम्रो काम गर्दा त अन्ततोगता त पार्टीको इज्जत बढ्ने हो, पार्टीलाई राम्रो हुने हो, होइन? त्यो लङ टर्म भिजन भएको मान्छे नपठाउँदाखेरि चाहिँ अलिकति जनता हो त्यो मान्छेको छनौट जुन मन्त्री हुनको लागि कस्ता मान्छे योग्य हुन्, कस्ता मान्छेलाई हामीले पठाउनुपर्छ, उनीहरूलाई कसरी चाहिँ ब्रिफिङ गर्ने भन्ने कुरा कुनै पूर्व तयारी बिना नै त्यो चाहिँ शासन सत्तामा जो पुग्दाखेरिको अनिखेरि परिणाम चाहिँ अहिले हो। 2074 सालको स्थानीय तह चुनावमा चाहिँ तपाईँ पनि राजनीतिमा एक प्रकारले समाहित हुनुभएको थियो, होइन? चाहे भलै अब उम्मेदवारी जित्नु नजित्नु आफ्नो ठाउँमा छ। 2074 देखि 2079 80सम्म आउँदै गर्दाखेरि नेपालको जुन राजनीति छ नि, जुन सरसर्ती हेर्दै गर्दा स्थानीय तहको चुनाव र अहिलेको अब आउँदै गरेको संसदीय चुनावलाई कसरी हेर्नु भएको छ? अहिले आएर के भयो भने 2074 सालमा त भर्खर नयाँ संविधानको चाहिँ कार्यान्वयन हुने, नयाँ संविधान अनुसार पहिलो चुनाव हुने, देश अब सङ्घीय संरचनामा गएको, होइन? संहिताको कार्यान्वयन पनि हुने मान्छेमा एउटा आशा थियो कि, एउटा ठुलो आशा थियो। अब संहितामा गएपछि त ठुलै अब चाहिँ अब जादु नै हुन्छ कि यहाँ नेपालको त अब रातारात यहाँ ठुलै चाहिँ परिवर्तन हुन्छ कि अब हामीलाई बढी सुख हुन्छ कि सहज हुन्छ कि जीवन जुन थियो त्यो त देखिएन, त्यो भएन। आखिरमा सबैजनाको चाहिँ यो सबैजना चाहिँ अब जितेका मान्छेहरूको पनि आफ्नै व्यक्तिगत व्यवसाय धन्दामा नै उनीहरू रमाए र जुन डेलिभरी गर्नुपर्ने कुरा गर्न सकेनन्। यद्यपि मलाई के लाग्छ भने स्थानीय तहमा चाहिँ धेरै जनप्रतिनिधिले राम्रा काम गरे। स्थानीय तहमा त्यो लोकतन्त्रको अलिकति अभ्यास पनि भयो, अलिकति डेलिभरीका कामहरू पनि केही राम्रा भए, होइन? कतिपय अवस्थामा कतिमा अब खराब पनि भयो होला, तर समग्रमा हेर्दा मैले स्थानीय तहमा धेरै राम्रो काम भएको पाएको छु। तर केन्द्रमा त सरकार त अस्थिर भइरह्यो नि, स्थिर सरकार त आएन नि। जतिसुकै क्रान्तिकारी, जतिसुकै चाहिँ उत्कृष्ट संविधान भने पनि त्यो संविधानले एउटा स्थिर सरकार त दिन सकेन। स्थिर सरकार मात्र स्थिर चाहिँ नीति पनि दिन सकेन नि त, होइन? सरकार त बदलेला नि, अरू देशमा नै छिटो सरकार बदल्छ, नीति त एउटा स्थिरता हुन्थ्यो नि त, त्यो पनि हुन सकेन। त्यस कारण त्यो नीतिगत अस्थिरता हुने, सरकारको अस्थिरता हुने, अब 2/3 बहुमत दिएर पठाउँदाखेरि पनि त्यो सरकारले चाहिँ त्यो टिक्नै नसक्ने अवस्था भएपछि त आफू फुटाफुट त्यो भएपछि त अनि जुन किसिमको गाली गलौज र जुन किसिमको नेताहरूको बिचमा र पार्टीको बिचमा जुन भयो त्यो गर्दा मान्छे वाक्क भयो कि। वाक्क भएपछि पार्टीमा लागेका मान्छेहरू पनि वाक्क भएर अहिले चाहिँ स्वतन्त्र उम्मेदवारलाई भोट हाल्न बाध्य भए। म छक्कै पर्छु। पार्टीमा पार्टीका कार्यकर्ता छन् तर भोट हालेका छन् स्वतन्त्रलाई। अब यो जस्तो चाहिँ एउटा अचम्मको कुरा त के हुन्छ? एउटा चाहिँ भनौँ न बहुदलीय व्यवस्था, एउटा लोकतान्त्रिक व्यवस्थामा अन्त त्यो अवस्था चाहिँ अब मलाई लाग्छ कि अब चाहिँ जुन अहिलेको जो प्रदेश र जुन संसदीय चुनाव हुन्छ त्यो संसदीय चुनावमा पनि धेरै चाहिँ स्वतन्त्र उम्मेदवारले जित्दैछन् र मलाई लाग्छ काठमाडौँ उपत्यकामा यी पुराना स्थापित दलहरू यहाँ पराजित हुन्छ नि। उनीहरूले पाठ पनि सिक्नुपर्ने हो, किनभने अब स्थानीय तहको चुनावमा चाहे काठमाडौँकै उदाहरण दिउँ, चाहे हामीले चाहिँ उता धरानतिरको उदाहरण दिउँ अथवा अरू विभिन्न ठाउँहरूमा स्थानीय जनप्रतिनिधिहरूले स्वतन्त्रबाट जितेको कुरा दिउँ र नेताहरूले पनि बुझ्नुपर्ने हो, किनभने हामीप्रति अथवा स्थापित दलहरूप्रति जनता चाहिँ वाक्क दिक्क छन्। यदि हामीले समयमै सचेत नहुने भने चाहिँ हाम्रा दिनहरू गए भन्ने खालको कुराको त्यो सेन्स आइसकेको छ, त्यो अलिअलि आइसकेको छ। अब यो चाहिँ अहिले खतराको घन्टी मात्रै बजेको हो, होइन? अब यो स्थानीय चुनावमा मैले हेर्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ स्वतन्त्र उम्मेदवारकै यहाँ बाहुल्य हुन्छ र बाहिर पनि त्यस्तो होला, तर पनि अब पुराना दलको उम्मेदवारले धेरैले जित्लान् त्यहाँ र उनीहरूले अब आउने 5 वर्षमा आफ्नो चाहिँ बानी बेहोरामा, आफ्नो चाहिँ शासन शैलीमा र आफ्नो पार्टीको चाहिँ व्यवस्थापनमा सुधार गऱ्यो भने चाहिँ केही टिक्ला, होइन भने त्यसपछिको चाहिँ अर्को 5 वर्षपछिको चुनावमा चाहिँ पुराना दलहरू साफै हुने मैले देखेको छु। अब तपाईँ त्यत्रो समय सरकारी कर्मचारी भएर उच्च पदस्थ कर्मचारी भएर काम गर्नुभयो, होइन? देश चाहिँ व्यापार घाटादेखि लिएर वैदेशिक ऋणमै चलेको छ, होइन? अहिले पनि लगभग 20 खर्ब जति चाहिँ हाम्रो ऋण छ, वैदेशिक ऋण र आन्तरिक ऋण गरेर, होइन? प्रत्येक वर्ष यो ग्राफ बढ्दो अवस्थामा छ। अनि अर्कोतिर चाहिँ सरकारले विभिन्न देशहरूबाट आयात गर्ने सामानहरूलाई पनि रोक लगाएको छ, होइन? अनि प्रत्येक वर्ष चाहिँ हामी घाटाको व्यापार गरिरहेछौँ, विदेशबाट लोन ल्याइछौँ, तर सोचेअनुसारको विकास सिग्निफिकेन्ट चेन्जेस चाहिँ खासै कोही पनि देखिन्न क्या। यो के भएको छ भन्दा विशेष गरी विकास तत्कालै हाम्रो चाहिँ अहिले नेपालको विकास चाहिँ हामी पूर्वाधार निर्माणको चरणमा छौँ कि। हामी पूर्वाधारहरूको एकदमै कमी छ, अभाव छ, पूर्वाधार अपर्याप्त छ। पूर्वाधार भन्दाखेरि हाम्रो सडक, विमानस्थल, अब रेलवे पनि पर्छ त्यसमा, त्यसपछि गएर चाहिँ हाम्रो खानेपानी, ढल निकास, होइन, विद्युतीकरण, यी कुराहरू, यो पूर्वाधारहरू चाहिँ हामीलाई जति चाहिने हो त्यो पूर्वाधारहरू पर्याप्त हो। पूर्वाधार राम्रो भएपछि मात्र त्यसपछि विकास हुने हो। हामी नेपालमा चाहिँ यो पूर्वाधारलाई नै विकास मानेका छौँ कि यो होइन। पूर्वाधार भनेको विकासको लागि चाहिँ पूर्व शर्त चाहिँ हो, तर पूर्वाधार आफैमा विकास होइन। त्यसकारण त्यो पूर्वाधार निर्माणको जुन चरणमा छौँ, यो पूर्वाधार निर्माणमा नै हामी धेरै चाहिँ
दुःख पाइरहेछौँ। हाम्रा चाहिँ कुनै पनि पूर्वाधार निर्माणका प्रोजेक्टहरू टाइममा कम्प्लिट भएका छैनन्। र सबैभन्दा अचम्मको त कुरा के छ भन्दाखेरि अब यो जुन खरिद हाम्रो सार्वजनिक खरिद ऐन र नियमावली छ, नियमावलीको अहिले 12औं संशोधन भएको छ। एक महिनामा 2 महिनामा जो नियमावली यो संशोधन गरेर सबै अन्यल र अस्तव्यस्त छ कि यसले के देखाउँछ भने हाम्रो चाहिँ निर्माण क्षेत्र अस्तव्यस्त छ। त्यसले गर्दाखेरि यो कुनै पनि यो अब यसलाई चाहिँ भन्छु नीतिगत अस्थिरता हो। यो कुनै पनि नीतिगत स्थिरता भएको यसरी यो संशोधन हुँदैन है। र अब कसैले त्यसको जिम्मेवारी पनि लिनुपर्ने, पूर्वाधारका कामहरू लथालिङ्गै हुने, त्यसबाट जुन किसिमको लगानी प्रशस्त हुने, त्यसबाट चाहिँ लिनुपर्ने जुन लाभ हो त्यो लाभ चाहिँ नहुने होइन, धेरै वर्ष पर्खिनुपर्ने। त्यसले गर्दाखेरि पूर्वाधारको काम नै हामीले राम्रोसँग गर्न सकेनौँ भने विकास त त्यसपछिको कुरा मात्रै हो नि। त्यसकारण यो अहिले चाहिँ जुन म देख्छु यो पूर्वाधारको निर्माणको यो चरणलाई कसरी व्यवस्थित गर्ने, यसमा राजनीतिक दलहरूले पनि सोच्नु पर्यो, यसमा प्राज्ञिकले पनि सोच्नु पर्यो, निर्माण व्यवसायी लगायत कर्मचारी सबैले सोचेर चाहिँ अहिले जसरी यो पूर्वाधार निर्माणको जुन कामहरू गरेका छौँ यो चाहिँ ठिक भएन। अब असारै विकास भन्छन् होइन, असार बल्ल अस्ति सकियो क्यार होइन। अब बजेट सुरुमा खर्च नहुने, विकासको बजेट चाहिँ खर्च नहुने, अन्तिममा चाहिँ बजेट सक्नको लागि असारमा आएर चाहिँ बाटोमा मसी पखे जस्तो अलकत्र पोख्ने, अनि त्यो अब बर्खा सिजन सुरु हुँदैछ बल्ल, अनि त्यो अस्ति गरेको पिच चाहिँ अब पानीले सबै पखालेर लाने अवस्था होइन। चाहे बाटो भनौँ चाहे पुलहरू चाहिँ उद्घाटन नहुँदै पुलहरू ढल्ने अवस्था होइन। त्यस्तो खालको कमजोर संरचनामा चाहिँ यो किनभने यो हाम्रो चाहिँ जति पनि यो विकास निर्माणका आयोजनाहरूको जुन पूर्व तयारी हुनुपर्ने त्यो पूर्व तयारी राम्रोसँग नहुने, कुनै नेताजीको लहडमा कुनै कसैको लहडमा त्यो बनाइदिनु पर्ने होइन, एकै ठाउँमा 3टा पुल बनाइदिनु पर्ने, एउटै गाउँमा जानलाई 3टा बाटो बनाउनु पर्ने जुन किसिमको चाहिँ छ यो राजनीतिक हिसाबले यो त हाम्रो चाहिँ एकदमै अब एउटा दुर्लभ हाम्रो चाहिँ जुन एउटा रिसोर्स हो नि, असाध्यै त्यो रिसोर्सको पनि एउटा चाहिँ दुरुपयोग भयो र एउटा चाहिँ सरकारको पनि बेइज्जती भयो त्यसले, र जनतालाई पनि असुविधा भयो कि। त्यस कारणले हामीसँग त रिसोर्स त ज्यादै कम छ नि होइन। कति त हामीले विदेशबाट ऋण लिएर चाहिँ काम गरेका हुन्छौँ। त्यस्तो चिजलाई त हामीले जसरी चाहिँ उपयोग गर्नु पर्थ्यो त्यो गर्न नसक्दाखेरि रिसोर्सको दुरुपयोग हुँदाखेरि चाहिँ र सबैमा एउटा नैराश्यता, कोही पनि चाहिँ खुसी नहुने, र आखिरमा जनताले त्यो पूर्वाधार चाहिँ बनेर त्यसको चाहिँ उपयोग गर्न पाए पो जनता खुसी हुन्थ्यो, त्यसको लाभ हुन्थ्यो, उनीहरूको जीवनमा केही न केही परिवर्तन आउँथ्यो नि त। त्यो परिवर्तन छैन। जस्तो उदाहरणको लागि अब हाम्रा कतिपय विमानस्थल प्रोजेक्टहरू, अब विमानस्थल अब कम पुरा भयो जुन भनिन्छ, तर त्यहाँ प्लेन चलेको छैन। प्लेन नचलेसम्म त जनताको लागि काम भएन नि त, प्रोजेक्ट सिद्धेर त काम भएन नि त्यो। त्यस कारण त्यो लाभबाट चाहिँ जब जनताहरू वञ्चित भएछ अनि त्यो एउटा आक्रोश हुन्छ, सरकारको काम यस्तै रहेछ होइन, यसमा चाहिँ अनि यो किसिमको अनेक किसिमका दोषारोपण हुने, नेताहरूको चाहिँ यहाँ चाहिँ फोटोहरू चाहिँ अब कुनै जनावरको चाहिँ उसमा जोडेर चाहिँ त्यहाँ पोस्टरहरू बनाउने, अनेक किसिमका सामाजिक सञ्जालमा गाली गलोज गर्ने, यो किसिमको चाहिँ प्रवृत्ति चाहिँ जुन आएको छ नि, यसले चाहिँ एउटा यो आक्रोश चाहिँ यो सङ्गठित हुँदै गयो भने त यसले त ठुलो भयङ्कर रूप लिन्छ नि। तपाईँ लामो समय शहरी विकास पूर्वाधार क्षेत्रमा काम गरेको मान्छे, उच्च पदस्थ कर्मचारी होइन। अब जस्तो टाढा जानु परेन, काठमाडौँकै कुराकानी गर्ने, काठमाडौँ भक्तपुर ललितपुर कुराकानी गर्ने भने भित्रका बाटाहरूको संरचना हेरौँ होइन, अरू संरचनाहरू हेरौँ होइन, काठमाडौँकै त्यति साह्रो सिग्निफिकेन्ट चेन्जेस विकास हुन सकेको छ जस्तो चाहिँ लाग्दैन क्या। बजेट नभएको हो कि, अथवा हेर्नु काठमाडौँका बाटाहरू हेरौँ, संरचनाहरू हेरौँ होइन। बजेटको कमी त होइन, काठमाडौँमा बजेटको कमी होइन। अब यसमा त अब धेरै अरबपति खरबपतिहरू चाहिँ बस्ने सहर हो यो होइन, तर अचम्म छ नि होइन। यो अचम्म छ। यो के भएको छ भन्दाखेरि यो हाम्रो काम गर्ने क्षमताको कमी भएर हो कि होइन। त्यो क्षमता हामीले बढाउन सकेन। क्षमता बढाउन हाम्रो चाहिँ हाम्रा प्राविधिकहरूको क्षमता बढाउनु पऱ्यो, हाम्रो निर्माण व्यवसायको क्षमता बढाउनु पऱ्यो, हाम्रो चाहिँ हाम्रो अनेक किसिमका चाहिँ नीति नियमहरू चाहिँ सुधार गरेर त्यो काम गर्ने चाहिँ क्षमता हामीले बढाउनु पर्ने। हाम्रो क्षमता अझ पनि बढेको छैन। यद्यपि पहिलेको हेरिकन चाहिँ हाम्रा निर्माण व्यवसायहरूको क्षमता बढेकै भन्छु म। सानो सानो काठमाडौँका सडकमा चाहिँ बनाउन पनि भारतबाट चाहिँ ठेकेदार ल्याउनु पर्ने, चिनबाट ल्याउनु पर्ने जुन अवस्था चाहिँ छैन अहिले, त्योभन्दा राम्रै भएको छ। तर पनि हाम्रो चाहिँ काम कस्तो भने काम चाहिँ राम्रो तयारी नगर्ने, राम्रो डिजाइन प्राविधिक रूपमा त्यसलाई परीक्षण नगर्ने, काम अधुरै छोडिदिने, लथालिङ्ग छोड्ने, यो व्यवस्थापन भनौँ न, त्यो व्यवस्थापनमा चाहिँ हामी धेरै नै पछाडि परेका छौँ। मलाई लाग्छ कि भएकै कुरालाई राम्रोसँग व्यवस्थित रूपमा चाहिँ हामीले त्यसलाई सञ्चालन गऱ्यौँ भने पनि अहिले काठमाडौँवासीको जीवनमा धेरै ठुलो परिवर्तन आउँछ। नयाँ धेरै विकास गर्नुपर्छ। नेपालीले धेरै ठुलो आश पनि गर्दैन, सानो कुरामा खुसी हुन्छौँ नि, सानो कुरा हो, हामी सानो कुरामा खुसी हुन्छौँ। काठमाडौँ उपत्यकामा सरसर्ती हेर्ने भने चाहिँ काठमाडौँका भित्रका बाटा, मुख्य सडकहरू चाहिँ पिच भइदियोस्, तपाईँ हामी हिँड्दै गर्दा ट्याक्सीले गाडीले चाहिँ हिलो नछ्यापोस् होइन, आफू पनि खाल्डोमा नपरौँ, हातमा घर जाने बेलामा बेलुका चाहिँ बाटोभरि हिलो छ, जुत्ता चाहिँ हातमा समातेर खाली खुट्टा घर जान नपरोस्। नेपालीहरू सानो कुरामा खुसी हुन्छन् होइन, त्यही पनि पुरा गर्न सक्दैनौँ क्या हामी। सक्दैन। किन सक्दैनौँ भने चाहिँ पहिलो कुरा चाहिँ त्यसतर्फ हाम्रो जुन एउटा प्रायोरिटी हुनु पऱ्यो, जुन प्राथमिकता पनि पर्दैन। हाम्रो प्राथमिकता अरू ठाउँमा पर्छ।
अनुत्पादक क्षेत्रमा अब हामी चाहिँ एउटा भनौँ न ठुल्ठुला उद्घाटन शिलान्यास कार्यक्रम कुनै नेताको भाषणमा त हजारौँ मान्छे उपस्थित भइदिन्छौँ नि त्यहाँ, त्यस्तो कुरालाई ठुलो महत्त्व दिन्छौँ नि। तर यस्ता कुराहरू जुन हाम्रो जीवनसँग प्रत्यक्ष चाहिँ सरोकार राख्ने कुरामा हामी जनता पनि फेरि त्यति चासो दिएनौँ नि त। हाम्रो चाहिँ चासोका विषय अरू छन्। वास्तवमा हाम्रो जीवनमा केले चाहिँ बढी चाहिँ हामीलाई कठिन भएको छ, केले अप्ठ्यारो परेको छ, यो जीवनलाई चाहिँ सहज बनाउनलाई के गर्नुपर्छ भन्ने बारेमा हाम्रो चाहिँ अलिकति सोच विचार हाम्रो चाहिँ छलफल पनि चलाउनु पऱ्यो। त्यो छलफल चाहिँ कम हुन्छ। कुन अमुक नेताले के बोल्यो भनेर यहाँ दिनभरि मान्छे चाहिँ गफ चुटेर बस्दिन्छन् यहाँ। तर आफ्नो घरको अगाडि खाल्डो कसरी पुर्ने, त्यसमा के पानीको चाहिँ त्यहाँ बगिरहेछ हजुरले भने जस्तै एउटा कुरा भन्न सकिन्छ। जस्तो हामीले के भन्न सक्छौँ, असार मसान्त अस्ति 32 गते सक्यो। असार मसान्तभित्र काठमाडौँ उपत्यकामा भएका सम्पूर्ण घर धनीहरू चाहिँ घर र जग्गाको कर तिर्नु पर्यो। यदि नतिरेको भए त जरिमाना तिराउँथ्यो। हामीले भन्न सक्छौँ नि गएर असार मसान्तभित्र हामीले घरको जग्गाको कर तिर्यौँ, हामीले हाम्रो कर्तव्य पुरा गऱ्यौँ। ल हाम्रो घरको अगाडिपट्टिको बाटो भत्ताबुङ्ग छताछुल्ल छ, हिलो छ, गाडी जान सक्ने अवस्था पनि छैन। बर्खा सिजनमा चाहिँ हामी हातमा जुत्ता समाएर घर जानुपर्ने अवस्था हुन्छ। हामीले कर तिर्यौँ, हाम्रो दायित्व पुरा भयो, तपाईँ आउनुहोस् बाटो बनिदिनुहोस् भनेर भन्न पनि सक्छौँ नि फेरि। होइन सक्छौँ, त्यो चिन्ता छैन क्या। छैन। अब यो के भने एउटा चाहिँ सचेत नागरिकको जुन कर्तव्य हुन्छ, सहरमा चाहिँ एउटा नागरिकको पनि ठुलो कर्तव्य हुन्छ। नागरिकहरू जति सचेत भए यो भ्रष्टाचार पनि कम हुन्छ, अनि त्यो जनप्रतिनिधिले पनि मनपरी गर्न पाउँदैनन् र कर्मचारीले पनि मनपरी गर्न पाउँदैन। त्यस कारण त्यो सचेत नागरिकले आफ्नो चाहिँ पहिले नागरिक कर्तव्य पुरा गर्नु पर्यो र आफ्नो वरिपरि के भइरहेछ त्यसको बारेमा चासो पनि लिनु पर्यो। त्यो सचेत नागरिकको कर्तव्य पनि हो। अब त्यो कर्तव्यबाट जब हामी चाहिँ विमुख हुन्छौँ अथवा त्यो कर्तव्यप्रति हामी चाहिँ त्यति ध्यान दिएनौँ, तब अनिखेरि हामीलाई चाहिँ त्यस्तै मान्छेहरूले शासन गर्छन्। होइन हाम्रा शासक त्यस्तै आउँछन्, हामीलाई चाहिँ जे मनपर्छ त्यही काम गरिदिन्छन् शासकले। यिनीहरूले खोज्दैन भन्ने पनि भयो। होइन अब हामीलाई चाहिँ राम्रा चाहिँ मिठो भाषण गर्ने शासक चाहिँ मनपर्छ, अब शासकहरू त्यस्तै मिठो भाषण गरिदिन्छन्। हामी चाहिँ खाल्डो त पुर्दैन नि, नबुझिकन ताली बजाउँछौँ। होइन हामीलाई त त्यो खाल्डो पुर्दिने, हामीलाई धुलो मैला हटाइदिने, घरमा पानी सप्लाई गरिदिने, बिजुली चाहिँ निरन्तर भनौँ 24 घन्टा चाहिँ बिजुली दिने त्यस्तो चाहिँ शासक चाहियो भने शासक पनि त्यस्तै, फेरि जनता पनि त्यस्तै होला नि। थाहा भयो सर, भोट हाल्ने मान्छे पनि त्यस्तै छ, नाम नभनु। होइन अब लामो समयसम्म अनुभव भएका, भिजन भएका, स्ट्रक्चरको होइन प्लानिङको विभिन्न खालका संरचनाहरू बनाउनको लागि आइडिया भएका लामो समयसम्म काम गरेका मान्छे चुनावमा उठ्दै गर्दा त्यस्तालाई हामी जिताउनौँ। होइन 2-4 दिन सोसियल मिडियामा आएका चर्चित भएका मान्छेलाई जिताउँछौँ अनि हात लाग्यो सुन्ने। अब राम्रा अनुहार भएका मिठो भाषण गर्ने, चुट्किला सुनाउने, होइन त्यस्ता चाहिँ मान्छेहरूलाई अथवा कहिलेकाहीँ ठुलो चर्को भाषण गर्नेलाई हामी ताली बजाएर जिताइन्छौँ। होइन त्यस कारण यो चाहिँ अब लोकतान्त्रिक व्यवस्थामा हामी जुन अहिले बसेका छौँ, यो व्यवस्थामा चाहिँ नागरिकहरू पनि एकदमै सचेत हुनुपर्छ। त्यस कारण त्यो नागरिकलाई सचेत बनाउनको लागि त्यो राजनीतिक दलको पनि नागरिकले पनि त संसदीय दलका नेता अथवा स्थानीय विकासका जनप्रतिनिधिहरू अथवा मेयर उपमेयर छान्ने गर्दाखेरि कमसेकम अलिकति रिसर्च गरेर यो मान्छेको ब्याकग्राउन्ड हेरेर पढेर बुझेर र यो लामो समयसम्म यो क्षेत्रमा काम गरेको विज्ञता हासिल गरेको मान्छे रहेछ, यसबाट चाहिँ केही आउटकम आउला भन्ने सोचेर भोट हाल्नु पर्ने हो नि। होइन तर लहरमा भोट हाल्न जिताउने परम्परा पनि छ। होइन छ, एकदमै छ नि। अब यसमा के हुन्छ भने तपाईँले जुन इङ्गित गर्न खोज्नुभएको, यसमा चाहिँ सबै मानिस उत्तिकै पढे लेखेका हुँदैन, सबै मान्छेको चाहिँ एउटा चेतना पनि त्यो हुँदैन, मानसिकता पनि हुँदैन, चेतनाको स्तर पनि हुँदैन। अधिकांश त नेपालीहरू त अब आफ्नो रोजीरोटीको लागि सङ्घर्ष गरिरहेका हुन्छन्। होइन दैनिक आफ्नो चाहिँ जीवनयापन गरेका हुन्छन्, सबैलाई थाहा पनि हुँदैन। यसमा चाहिँ सचेत गराइदिने भनेको नागरिक समाज र हाम्रो प्राज्ञिक क्षेत्र। नागरिक समाजले जनतालाई पनि सुसूचित गर्ने हो र यो राजनीतिक कार्यकर्ताहरूलाई पनि खबरदारी गर्ने हो। अब त्यो गर्नबाट हाम्रो नागरिक समाज चाहिँ चुकिसकेको छ। नागरिक समाज भन्ने नै लगभग छैन हामी कहाँ। है अब त्यो नागरिक समाज नहुँदाखेरि अब यसले के गर्छ, यो लोकतन्त्रलाई चाहिँ खतरामा चाहिँ पार्छ। किन लोकतन्त्रको खबरदारी अथवा रखबारी गर्ने काम नागरिक समाजको, राजनीतिक दलको मात्रै होइन। र अर्को कुरा चाहिँ के भने प्राज्ञिक क्षेत्रले के गर्छ त भन्दाखेरि उसले चाहिँ डाटाहरू कलेक्सन, रिसर्चहरू गर्छ, अध्ययनहरू गर्छ, अनुसन्धान गर्छ र अध्ययन अनुसन्धानको आधारमा आएको कुरालाई उसले जनतामा सुसूचित गर्छ संसारको तर्फ माध्यमबाट। त्यसकारण त्यो सुसूचित गरिसकेपछि अनि त्यसपछि अनि मान्छेले थाहा पाउँछन् कि ए कुरा त यस्तो रहेछ नि त, फलानु प्राध्यापकले चाहिँ यसरी उहाँले बोल्नुभयो नि त, त्यसका कुरा यो रहेछ भने चाहिँ उनीहरूले चाहिँ एउटा विश्वास गर्ने जुन प्राज्ञिक क्षेत्र हो, त्यो प्राज्ञिक क्षेत्रले नै आफ्नो विश्वास गुमाइसकेपछि कसको कुरा पत्याउँदा, तपाईँको चाहिँ सञ्चारकर्मीको कुरा पत्याउने कि अब चाहिँ एउटा चाहिँ विज्ञको कुरा पत्याउने कि कुनै नेताको कुरा पत्याउने कि कसको कुरा पत्याउने, त्यो कसको विश्वसनीय एउटा व्यक्ति अथवा निकाय नै भयो नि। त्योभन्दा जो बढी पपुलर छ उसलाई भोट हाल्दै आनन्द। पपुलर अहिले अब धेरै मान्छे त हास्य कलाकारको कुरा पत्याउँछन् बढी। टेलिभिजनमा कार्यक्रम हेर्नु, तपाईँकै टेलिभिजनमा पनि हास्यका
कार्यक्रमको चाहिँ भ्युअर बढी हुन्छ, किन हास्य कलाकारले जनताको कुरा बोलिदिन्छ क्या, त्यहाँ ठ्याक्ठ्याक्कै बोलिदिन्छ, मनमा लागेको कुरा बोलिदिन्छ त्यहाँ, अनि मनपर्छ। त्यस कारण त्यो हास्य कलाकारले बढी विश्वास गर्न थालेपछि र राजनीतिक कर्मीप्रति विश्वास घटेपछि त अप्ठ्यारो परिहाल्यो नि त्यहाँ। तपाईँले कुनै बेला चाहिँ बागमती बचाउनुपर्छ, बागमती सभ्यता सुधार गर्नुपर्छ भनेर पनि लाग्नु भएको थियो होइन? आउँदो रहेछ नि चेतना गरौँ भने तपाईँबाट सुरु भएको होइन? त्यो आएर हामीले गऱ्यौँ भने अहिले पनि म कुनै न कुरोमा संलग्न छु त्यसमा होइन। अब त्यो चाहिँ के भने हामीले आफ्नो स्वस्फूर्त रूपमा आफूलाई चाहिँ त्यो एउटा चाहिँ रियलाइज भएर चाहिँ आएको, कसैले गर भने होइन, मलाई कसैले चाहिँ बागमती सफा गर्न जाऊ भने पनि होइन, मलाई चाहिँ त्यो आयो। म जस्तै धेरै हजारौँ मान्छेलाई त्यो आयो, हामीले गऱ्यौँ। अब हामीलाई त्यो बागमतीको दुर्गन्धित बागमती छिर्न पनि सभ्यता खतरामा पर्यो, हामी गऱ्यौँ, लाग्यौँ, अब धेरै मेहनत पनि गऱ्यौँ, त्यसले केही परिणाम पनि आयो, नआएको परिणाम पनि आयो। तर त्यो गर्दाखेरि चाहिँ के त्यो चेतना चाहिँ त्यो कस्तो भने कसैले भनेर जबरजस्ती गरेर आउने कुरा होइन, आफैमा त्यो चाहिँ एउटा रियलाइजेसन भन्छ नि। तर अघि तपाईँले भनेको कुरालाई इङ्गित गर्न खोजेको क्या, तपाईँहरूले सुरु गर्नुभयो होइन, बागमती बचाउनुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि काठमाडौँको बागमती नदीको चाहिँ छवि बचाउनुपर्छ भनेर लाग्नुभयो। त्यसपछि अलिक पछि चाहिँ विभिन्न व्यक्तिहरू जाने, फोटोसोटो खिचाउने, फोटो हाल्ने, हामी पनि बेल्चा सेल्चा लिएर गएर बागमतीको फोहोर फाल्दैछ भन्ने खालको म्यासेज दिने होइन, त्यो पनि आएको थियो। अब वास्तविक ओरिजिनल चाहिँ सभ्यता सुधार गर्ने पछाडि पर्ने सेलिब्रेटीहरू चाहिँ एउटा फोहोरको पोका उठाएर होइन बेल्चा सेल्चा लिएर गएर अगाडि सेलिब्रेटी बन्ने, त्यो पनि हुन्छ। कहिलेकाहीँ कस्तो रहेछ भने यस्तो अभियानहरूमा चाहिँ त्यस्तोको पनि आवश्यकता पर्दो रहेछ कि, किनभने अब हामी त्यही आफ्नो बारेमा बोल्दै हिँड्नु पनि भएन होइन। अब अभियन्ताहरूले आफैले आफ्नो तारिफ गर्न पनि भएन, बोल्दै हिँड्नु पनि भएन। त्यो अरू कसैले बोल्दैदेखि अब त बागमतीको बारेमा कसैले बोल्दै, कसैले गीत गाइदिए, कसैले कविता लेख्दै राम्रो हुन्छ भनेर त्यस्ता व्यक्तिहरूलाई पनि हामीले चाहिँ अलिकति स्वागत गरेकै हो। र त्यसले गर्दाखेरि बागमती सफाई महाअभियान त अहिले यसले स्थापित सबैलाई थाहा छ नि त। अब यसकाले परिणामहरू अब सोचे जति भएनन् होला होइन। अब मलाई पनि लाग्छ कि हामीले सोचेअनुसारको अझ भएको छ। म त 50औँ हप्तामा बागमतीमा गुजेश्वरीमा नुहाएको, त्यसपछि त नुहाउनै पाएको छैन। 100 हप्तामा नुहाउने भनेर चाहिँ लक्ष्य राखेको, 100 हप्तामा बागमती सफै भएन होइन। सफा नभइकन त्यो नुहाएर एउटा स्टन्ट गर्न पनि भएन होइन। त्यसले गर्दाखेरि जब त्यो बागमती सफा होला अनि हामीहरू त्यसमा चाहिँ पौडी खेलाउँला, डुबुल्की मारौँला भनेर बसेका छौँ, तर अझ पनि त्यो सफा अझ भएको छैन, कोसिस जारी छ। थाहा सर, लामो समय मैले अघि पनि दोहोऱ्याएर भने उच्च पदस्थ सरकारी कर्मचारी होइन, धेरै मान्छेलाई रुचाइएको व्यक्ति, अहिले सरसर्ती हेर्दै गर्दा नेपालको चाहिँ व्यापार घाटा बढ्दो, राष्ट्र ब्याङ्कमा मुद्रा सञ्चित घट्दो, राष्ट्र ब्याङ्क चाहेर नचाहेर आफै विवादमा आएको अवस्थामा आउँदै गर्दा कता कता देश चाहिँ श्रीलङ्काको बाटोमा जान्छ कि चरम त्यो खालको आर्थिक सङ्कट हुन्छ कि देश चाहिँ कतै पुरै टाट पल्टिने अवस्थामा पो जाने हो कि भन्ने खालको चिन्ता र चासो बढेको छ होइन? तपाईँलाई त धेरै कुरा थाहा छ, मन्त्रालयहरूमा काम गरेको अनुभव सँगालेको, हामी कता जाँदैछौँ भन्नु त अहिले? अब एउटा चाहिँ म स्पष्ट के छ, हामी श्रीलङ्काको बाटोमा जाँदै छैनौँ। म फेरि दोहोऱ्याएर भन्छु, श्रीलङ्काको बाटोमा नेपाल गइरहेको छैन। तर यदि चाहिँ हाम्रो राजनीतिक नेतृत्वले अझ पनि सही निर्णय लिन सकेन, उपयुक्त समयमा उपयुक्त निर्णय लिन सकेन भने त्यो श्रीलङ्काभन्दा पनि भयावह स्थितिमा जान चाहिँ सक्छ। फेरि श्रीलङ्कासँग तुलना गर्नु पर्दैन, संसारका अरू चाहिँ टाटपल्टेको अरू मुलुक पनि छन् नि, भेनेजुएला पनि छन् त। भेनेजुएला हुन सक्छौँ होला हामी, अङ्गोला पनि हुन सक्छौँ होला होइन। त्यस कारणले हामीले चाहिँ त्यो हुनसक्छ। जुन किसिमको अहिले चाहिँ हाम्रो राजनीति असाध्यै महँगो भएको छ नि, राजनीति गर्नको लागि पनि महँगो, निर्वाचन प्रणाली महँगो, देशको सारा चाहिँ श्रम, शक्ति, ऊर्जा, पैसा सारा चाहिँ यो राजनीति र लगानी यो राजनीतिक पार्टीमा जुन यसलाई चाहिँ धान्नलाई जुन खर्च भइरहेछ र आखिरमा हुनुपर्ने त पूर्वाधारमा जनताको चाहिँ सेवा र चाहिँ जनताको कल्याणको लागि जुन खर्च हुनुपर्ने रकम राजनीतिक कर्मीका भनौँ न पार्टी राजनीतिक दलहरू र उनीहरूका कार्यकर्ता पालन पोषण जब खर्च हुन्छ भने त्यो देश त टाट पल्टिन्छ नै। त्यस कारण यो राजनीतिलाई कम खर्चिलो कसरी बनाउने, निर्वाचन प्रणालीलाई कम खर्चिलो कसरी बनाउने, र अर्को कुरा चाहिँ यो जुन भ्रष्टाचार जुन व्याप्त छ पुरा चाहिँ राज्य संयन्त्रमा जताततै जुन भ्रष्टाचार व्याप्त छ र यो डढेलो जसरी जुन फैलेको छ, यो भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने होइन। त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकियो भने चाहिँ त्यो जुन बचेको पैसा चाहिँ सोसियल वेलफेयरमा, लोक कल्याणको लागि खर्च हामीले गर्न सक्छौँ होइन। नभए त यो भ्रष्टाचारको पैसा त व्यक्तिमा जाने हो नि त, त्यो व्यक्तिको ढुकुटीमा जान्छ। त्यस कारण त्यो व्यक्तिको ढुकुटीमा, राज्यको कोषबाट व्यक्तिको ढुकुटीमा जुन पैसा जुन गइरहेछ र अथवा चाहिँ अवैध संस्थाहरूको चाहिँ जुन खातामा जुन गयो त्यसलाई चाहिँ ल्याएर राज्यको ढुकुटीमा कसरी ल्याउने अथवा त्यसलाई बचाउने भन्ने कुरा यदि हामीले चाहिँ गर्न सकेनौँ भने त्यो चाहिँ श्रीलङ्काभन्दा पनि भयावह स्थिति हुनसक्छ। त्यस कारणले अब हामीले के सोच्नु भएन, राज्यमा बसेका सरकारमा बसेका मान्छे के सोच्नु भएन भने हामीसँग अथाह चाहिँ सम्पत्ति छ, हामीले जति बाँडे पनि हुन्छ,
उत्पादन चाहिँ के गर्ने नपर्ने अनि बाँड्ने मात्रै जुन प्रवृत्ति छ नि अहिले, जुन किसिमको अहिलेको चाहिँ एउटा राजनीतिक सोच छ नि, बाँड्ने जसरी हुन्छ चाहिँ बाँड्ने, निःशुल्क दिने, छुट दिने, अनुदान दिने जुन किसिमको छ, यो चाहिँ यो मुलुकले धान्न सक्ला जस्तो मलाई लाग्दैन। त्यस कारणले हामीले उत्पादन बढाउनु पऱ्यो कि हरेक क्षेत्रमा उत्पादन बढाउँ, चाहे हामी पर्यटन व्यवसाय भनौँ, चाहे अरू चाहिँ सेवा क्षेत्र भनौँ, चाहे स्वास्थ्य भनौँ, चाहे शिक्षा भनौँ, उत्पादन हाम्रो चाहिँ त्यो त्यहाँ प्रोडक्सन बढाउनु पऱ्यो। नेपाल राम्रो चाहिँ शैक्षिक एउटा हब हुनसक्छ, विदेशी विद्यार्थी ल्याएर यस्तो राम्रो चाहिँ हावापानी, यस्तो राम्रो चाहिँ सिनसिनरी भएको, मलाई राम्रो ठुल्ठुलो अन्तर्राष्ट्रिय स्तरको तपाईँको चाहिँ विश्वविद्यालयहरू चाहिँ यहाँ खडा हुन सक्छन्, राम्रो अन्तर्राष्ट्रिय स्तरको अस्पतालहरू हुन सक्छन्, यहाँ हाम्रा ठुल्ठुला अन्तर्राष्ट्रिय स्तरका चाहिँ यहाँ सभा सम्मेलन गृहहरू, होटलहरू हुन सक्छन्। त्यो जे छ हामीसँग त्यसबाट चाहिँ हामीले चाहिँ त्यहाँ लगानी गरेर त्यसमा चाहिँ हामीले रोजगारी सृजना गर्ने र उत्पादन सेवा उत्पादन भनौँ न, वस्तु र सेवा उत्पादन गर्न सक्यो भने हुन्छ। उत्पादन चाहिँ केही पनि नगर्ने अनि विदेशबाट आएका कमर्सियल सामग्री, रिजेक्टेड सामग्री, कुनै हाई क्वालिटी पनि होइन, भारत र चीनबाट चाहिँ रिजेक्टेड भएका सामग्रीको यहाँ बजार बनाएर यहाँ सुपर मार्केटहरू खोलेर चाहिँ यो देशको उन्नति त हुँदैन। अब आफै इमेजिन गर्नुहोस् न, जस्तो अब शैक्षिक हब भन्नुभयो, नेपालबाट लगभग हजारौँको विद्यार्थी प्रत्येक वर्ष 70, 80, 90 अर्ब नेपाली रुपियाँ लिएर विदेश जान्छ, बौद्धिक जमात जान्छ। अब उच्च शिक्षा अध्ययन गर्न गएको मान्छे केही मात्र फर्किन्छ, धेरैजसो युवा जमात नेपालमा फर्किन्न। एकातिर नेपालको पैसा पनि विदेशमा गयो, पलायन भयो। अर्को कुरा, नेपालको जुन थिङ्क ट्याङ्क छ बौद्धिक जमात, त्यो पनि उच्च शिक्षाको नाममा विदेशमा गयो, फर्केर आउँदैन। सरकारले नेपालमै बस, नेपालमै सम्भव छ, यहीँ गरौँ, यहीँ पढौँ, यहीँ बसौँ, देश विकास गरौँ भनेर सरकारले रोक्न पनि खोज्दैन फेरि, होइन एकातिर। अर्कोतिर कृषि क्रान्तिको कुराकानी गर्छौँ। अहिले आजभोलि पानी पर्दैछ, साउन भदौ लाग्दैछ, किसानले चाहिँ धान रोप्नुपर्ने बेला, रोपाइँ भयो, रोप्नुपर्ने बेला आएको छ। किसानको गोजामा पैसा छ, मल किन्छु भन्दा सरकारले मल दिन सक्दैन र हामी मल ल्याउन सक्दैनौँ भनेर हात ठाडो पनि गराउँदैन फेरि, होइन। अर्कोतिर कुनै बेला हामीले पढ्दै गर्दाखेरि नेपालले टनका टन चामल चाहिँ विभिन्न राष्ट्रहरूलाई बिक्री गर्थ्यो, विभिन्न स्टोरहरूबाट भनेर पढ्थ्यौँ हामीले, होइन। अहिले चाहिँ टनका टन अरबौँ अरब रुपियाँको धान चामल भारतबाट आउँछ। इभन यतिसम्म कि कोदोसम्म भारतबाट आउँछ। र अहिले त भन्दैछ गहुँ र पिठोमा भारतले प्रतिबन्ध लगाएको छ, चिनीमा प्रतिबन्ध लगाएको छ र चामलमा प्रतिबन्ध लगाइदियो भने हामी चाहिँ यहाँ भोकमरी कुटाकुट लुछालुछ गर्नुपर्ने अवस्था आउँछ। हो, अब यो चाहिँ यो व्यवस्थापन, यो हामीले चाहिँ आफ्नो देशलाई व्यवस्थापन गर्न नसकेको, सम्हाल्न नसकेको, त्यो सम्हाल्ने भनेको राजनीतिक नेतृत्वले चाहिँ सम्हाल्ने हो, होइन। अब यो राजनीतिक नेतृत्वले सम्हाल्न नसक्दाखेरिको यो परिणामहरू हरेक क्षेत्रमा यो देखिन्छ, यो विकृति, विसङ्गति, अव्यवस्था, अराजकता यो देखिन्छ। त्यस कारणले यो राजनीति, म भन्छु कि यो राजनीतिमा सुधार हुनु पर्यो, होइन। अब यो लोकतन्त्र गणतन्त्रकोमा गीत गाएर मात्रै पुगेन कि यो शासन व्यवस्थामा सुधार गर्नु पर्यो, शासन शैलीमा सुधार गर्नु पर्यो, पार्टीका आन्तरिक चाहिँ लोकतन्त्रमा सुधार गर्नु पर्यो, निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो। यी सबै सुधार हुँदै गयो भने चाहिँ हामीले खोजेको लोकतन्त्र, गणतन्त्र, संहिता टिक्छ। होइन भने त यो त टिक्दैन। हामीले चाहे पनि नचाहे पनि यो त टिक्दैन नि त, यो धान्नै सकिँदैन। यसै पनि हाम्रो यो जसलाई हामी लोकतन्त्र डेमोक्रेसी भन्छौँ, यो भनेको त मैले बुझेसम्म चाहिँ संसारको सबैभन्दा शक्तिशाली र सबैभन्दा धनी मुलुकले विकास गरेको राजनीतिक पद्धति हो बेलायतले, होइन। त्यही बेलायतको पद्धति हामी यहाँ हुबहु हामीले चाहिँ यहाँ कपी गरिरहेका छौँ। संसारको सबैभन्दा शक्तिशाली र सबैभन्दा धनी एउटा किसिमको साम्राज्यले डेभलप गरेको पोलिटिकल सिस्टम हामी यहाँ कपी गरेका छौँ। हामी कस्ता मुलुक हौँ त, संसारको सबैभन्दा गरिबतम मुलुकहरूमध्ये पर्छौँ। कपी चाहिँ गर्न जान्ने कि, तर हामी कपी कसको गरेका छौँ भन्दा उसको गरेका छौँ। अब त्यो गर्नु ठिक छ, हामीले त्यो किसिमको चाहिँ इच्छा राख्नु, त्यो किसिमको प्रयास गर्नु ठिक छ, तर त्यसको लागि त त्यसलाई सुहाउँदो चाहिँ हाम्रो आर्थिक व्यवस्था हुनु पऱ्यो नि त। हाम्रो आर्थिक व्यवस्था त्यो अनुसार हुनु, हाम्रो अर्थतन्त्र त्यो लेभलमा पुग्नु पऱ्यो। यदि अर्थतन्त्र त्यो लेभलमा पुगेन भने त न हामी यो चुनावै गर्न सक्छौँ, चुनावै गर्न सक्दैनौँ नि त। चुनाव गर्ने पनि त पैसा चाहियो, यस्तो महँगो छ, चुनावै गर्न सक्दैनौँ। न हामी चाहिँ एउटा जनतालाई दिनुपर्ने जुन डेलिभरी हो त्यो दिन सक्दैनौँ। त्यसले गर्दाखेरि देशको अर्थतन्त्रलाई उकास्नु पऱ्यो। त्यो भनेको हाम्रो चाहिँ हाम्रा जति पनि सम्भाव्य क्षेत्रहरू, त्यो सम्भाव्य क्षेत्रहरूलाई प्राथमिकीकरण गरेर, प्रायोरिटाइज गरेर हामी सबै एउटै गर्न सक्थ्यौँ, गर्न सक्दैन, प्रायोरिटाइज गरेर ती प्रायोरिटी सेक्टरमा चाहिँ हामीले चाहिँ जोड दिनु पऱ्यो र हामीले चाहिँ हाम्रो उत्पादन बढाउनु पऱ्यो। चाहे हामी वस्तु उत्पादन गरौँ, चाहे सेवा उत्पादन गरौँ। त्यो उत्पादन गर्दाखेरि के हुन्छ, रोजगारी पनि त्यसले सृजना हुन्छ, सरकारको राजस्व पनि बढ्छ, केहीको निर्यात पनि हुन्छ, विदेशी मुद्रा पनि आउँछ। त्यो नगरिकन चाहिँ अब रेमिट्यान्सको पैसाबाट चाहिँ हामीले चाहिँ सामान खरिद गरेर त्यो सामानमा चाहिँ भन्सार लगाएकोबाट देशको शासन सत्ता अथवा सरकार चलाउन थाल्यो भने त त्यो कति दिन टिक्ला र टिक्दैन नि। अब राजनीति चाहिँ नेपालको अथवा कुनै पनि देशको राजनीति माउनीति हो, होइन। तर नेपालमा राजनीति चाहिँ मागी खाने भाँडो,
अनि यो एक प्रकारको अस्वस्थ खालको पेसा भयो होइन। तर अब स्थानीय तहको चुनाव सम्पन्न भयो, अब चाहिँ सङ्घीय संसदको चुनाव पनि होला, फेरि युवाहरूले चाहिँ स्वतन्त्रलाई भोट हाल्ने एक प्रकारको लहर पनि चलेको छ। कुनै समय तपाईँ चाहिँ राजनीतिमा अथवा पोलिटिकल सिस्टममा समाहित हुँदै गर्दाखेरि आफ्नो अनुभव पनि छ र अर्कोतिर उच्च पदस्थ सरकारी कर्मचारी भएको नाताले देश बनाएको अनुभव र देश बनाउने जिम्मेवारी पनि छ होइन। अब चुनाव पनि आउँदैछ क्या, र सम्पूर्ण जनतालाई देश विकासमा लाग्नको लागि छोटकरीमा के सन्देश दिन चाहनुहुन्छ? म सम्पूर्ण अब देशवासीहरू विशेष गरी अब चाहिँ बालिग यो मताधिकार भएका मतदाताहरूलाई के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरूले आफ्नो चाहिँ स्वविवेक प्रयोग गरेर योग्य उम्मेदवारलाई भोट हाल्नुहोस्। जुनसुकै पार्टीको किन नहोस्, तर मान्छे योग्य हुनु पर्यो। त्यसकारण यो पार्टीगत रूपमा चाहिँ आफ्नो चाहिँ एउटा भनौँ न बन्धक भएर एउटा चाहिँ कुनै एउटा अमुक पार्टीको चाहिँ बन्धक भएर नबसौँ। हामी त्योबाट चाहिँ त्यो बन्धनबाट मुक्त भएर आफ्नो स्वविवेक प्रयोग गरेर उपयुक्त उम्मेदवारलाई हामीले भोट हालौँ। चाहे त्यो पार्टीको उम्मेदवार होस्, चाहे त्यो स्वतन्त्र होस् होइन, म यो भन्दिनँ। र त्यो चाहिँ आफूले दिएको भोट चाहिँ खेर नजाओस् र भोट हालेर आएपछि मैले कस्तो ठाउँमा भोट हालेछु भनेर आफूलाई आत्मग्लानि नहोस् र 5 वर्षसम्म चाहिँ सधैँ त्यो तडपेर बस्न नपरोस्। त्यस्ता मान्छेलाई भोट हालौँ। र प्रत्येक मतदाताको चाहिँ एउटा जिम्मेवारी के हुन्छ भने त्यो देशको रूपान्तरण गर्नको लागि एउटा अंश त हो नि त्यो भोट। सही ठाउँमा त्यो भोट पुग्यो भने त त्यो सही व्यक्ति चुनिन्छ र सही व्यक्तिले चाहिँ सही एउटा चाहिँ राजनीति एउटा दिशानिर्देश त त्यसले दिन्छ नि। त्यसमा अहिले हामी चुकेकै हामीले गलत मान्छेहरूलाई भोट हालेका छौँ, गलत पात्रहरूलाई सत्तामा पुर्याएका छौँ, गलत मान्छेहरूका चाहिँ बोलेका कुराहरूलाई थपडी बाजेका छौँ, गलत चाहिँ चरित्रहरूलाई माला लागेका छौँ हामीले होइन। उसले चाहिँ बोक्नै नसक्ने माला लगाइदिन्छौँ नि। त्यस्ता गलत पात्रहरूलाई हामीले चाहिँ यो राजनीतिबाट चाहिँ उनीहरूलाई हटाउनु पर्यो। यो राजनीतिक मैदान चाहिँ सफा गर्नु पर्यो, नयाँ पुस्तालाई ल्याउनु पर्यो, क्षमतावान मान्छेलाई ल्याउनु पर्यो र जसले भोलि गएर चाहिँ त्यो भोट चाहिँ जब हामीले हालेर त्यो मान्छे सत्तामा पुगेपछि त्यसले राम्रो पर्फर्म गर्न सकेन भने, त्यसले दिन सकेन भने त्यो सम्भावना पनि छ नि। राम्रो भनेर भोट हाल्यो तर त्यसले पर्फर्म गरेन, कुनै अर्को प्रभावमा पऱ्यो भने त्यसलाई चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ अब उठ्नै नसक्ने गरेर अर्को चुनावमा हराउन पनि तयार हुनु पर्यो। किशोर सर, व्यस्त हुँदा पनि स्टुडियोमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, पछिल्लो समय नेपालका उच्च पदस्थ व्यक्तिहरू बस्ने ठाउँहरू विवादित बन्दै गएका छन्। चाहे हामी राष्ट्र ब्याङ्कको कुराकानी गरौँ अथवा न्यायिक क्षेत्रको कुराकानी गरौँ अथवा अर्थ मन्त्रालयको कुराकानी गरौँ, यी व्यवस्थित नहुँदा देश कसरी घाटामा जान सक्छ भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले नेपाल सरकारका पूर्व सचिव किशोर थापासँग कुराकानी गऱ्यौँ। आगामी अङ्कमा नयाँ बौद्धिक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। बहस परिवर्तनको